हाम्रो जीवनमा कतिपय अप्ठ्यारो परिस्थितिहरू र अलिक कठिनाइ परिस्थितिहरू हाम्रो जीवनमा आउँछ। सायद तपाईँ संसारको जुनै पनि ठाउँमा बस्नुहोस्, तपाईँलाई त्यो परिस्थिति भएर सबै मानिस जानु नै पर्छ। सिजन अफ डार्कनेस एन्ड डिफिकल्टी, त्यो अप्ठ्यारो समय, अप्ठ्यारो परिस्थिति अनि अप्ठ्यारो दिनहरू या रातहरू, त्यो ऋतु भएर प्रत्येक मानिस जानुपर्छ। इभन तपाईँ पास्टर होस् या तपाईँ विश्वासी होस्, सबै मानिस त्यो स्थान भएर हामी जानु नै पर्छ। सबै मानिसलाई अप्ठ्यारो कुराहरू जीवनमा आउँछ, सङ्घर्षका कुराहरू आउँछ अनि अँध्यारो कुराहरू सबै मानिसको जीवनमा आउँछ। अनि त्यो परिस्थितिलाई पार गर्नुको लागि हामीले कसरी सक्छौँ र परमेश्वरले उहाँको वचनबाट हामीलाई के भन्नुहुन्छ त त्यो कुराबाट पार गर्नको लागि, अनि त्यसमा परमेश्वरको हेर्ने दृष्टिकोण हाम्रो जीवनमा के छ भन्ने कुरा आज हामी हेर्नेछौँ। सबैभन्दा भजन सङ्ग्रह 30ले भन्छ, किनकि उहाँको क्रोध क्षणिकभर मात्र हुन्छ, तर उहाँको निगाह आजसम्म रहन्छ। आँसु रातभरि मात्र बग्छ, तर बिहान आनन्द आउँछ। यहाँ भजन सङ्ग्रह 30ले के भन्छ भने, आँसु रातभर मात्र बग्छ, तर आनन्द चाहिँ बिहान आउँछ। Weeping may endures a night for a night, but joy comes in the morning. Weeping may endures for a night all means singular. It might be a week, might be a month, but it lasts for a while. त्यो हाम्रो जीवनमा चाहिँ रातको कुराहरू चाहिँ धेरै दिन बस्दैन, त्यो चाहिँ एउटा क्षणिक भर मात्रै रहन्छ। तर हाम्रो जीवनमा चाहिँ आनन्द चाहिँ परमेश्वरले हामीलाई धेरै दिनहरू दिनुहुन्छ। पावलले जब आत्मिक लडाइँको बारेमा पावलले एफिसीको पुस्तकमा के भनेको छ भने, यसै कारण परमेश्वरको हात हतियार लिएर खडा हौ र खराब दिनको तिमीहरू सामना गर्न सक। खराब दिन हाम्रो लागि कोही बेला हप्ता दिन हुनसक्छ या कोही बेला महिना हुन सक्छ, तर हाम्रो विश्वासीको लागि चाहिँ असल दिनहरू धेरै हुँदछ। सबैले भन्नुहोस् न आमेन। अब जीवनमा हाम्रो रात भनेको चाहिँ अँधेरी हो, रात भनेको अप्ठ्यारो कुरा हो, रात भनेको तपाईँको जीवनको सबैभन्दा घटिया कुरा तपाईँको जीवनमा घट्छ, त्यसलाई रात भन्छ। उदाहरणको लागि आयुबको पुस्तक अघि हामी यहाँ देख्यौँ 11:6ले भन्छ कि प्रत्येक बुद्धिका दुई पक्ष हुन्छन्, दुई पाटा हुन्छन्। एभ्री ट्रु विजडम हैज अ टू साइड, इट इज बोथ लिटरल और फिगरेटिभ। दुईटा कुरा हुन्छ प्रत्येक बुद्धिको। रात भन्नु बित्तिकै अँध्यारो मात्रै तपाईँ नसम्झिनुहोस्। रात भन्नु बित्तिकै तपाईँले यो जब सूर्य अस्ताउँछ रात होइन, हुनसक्छ यो रातको कुरा लिटरल हुनसक्छ, वास्तविक रात हुनसक्छ, माइट बी फिगरेटिभ हुनसक्छ। कोही बेला हाम्रो जीवनमा अँधेरी रात ज्योति नभएको जस्तो हाम्रो जीवनमा हुन्छ, कतै पनि तपाईँले ज्योति देख्नुहुन्न। यस्तो स्थितिबाट तपाईँ जानुहुन्छ नि प्रिय, तपाईँले कहीँ पनि उज्यालो देख्नु सक्नुहुन्न। सायद तपाईँको अप्ठ्यारो परिस्थिति होला, हिँड्दै हुनुहुन्छ या आउँदैछ, तपाईँलाई स्वागत गर्दैछ, तर तपाईँलाई म आज उहाँको वचनबाट उत्साह दिन चाहन्छु प्रिय। तपाईँ यदि त्यो रातको समय पनि परमेश्वरको वचनमा विश्वासयोग्य भएर उहाँको साथमा हिँड्नुभयो भने जीवनमा तपाईँले सही निर्णय गर्नुहुन्छ। तर आज मानिसहरू धेरै छन्, उनीहरू जीवनमा अहिले पछुताइरहेको छ। कारण किन भन्दाखेरि जब रातको कुरा अप्ठ्यारो कुरा उनीहरूको जीवनमा आयो, सम्बन्धमा या दाम्पत्य सम्बन्धमा होस् या परिवारमा होस् या आफ्नो व्यक्तिगत जीवनमा आफ्नो कारणले घटोस्, या हुनसक्छ परमेश्वरले हामीलाई विश्वासको जाँच गर्नुभएको हुन्छ, या हाम्रो जीवनमा आत्मिक लडाइँ हुनसक्छ। त्यो कुरामा निर्धक्कसँगले नरहेर, त्यो कुरामा विश्वासयोग्य नभएर, त्यो कुरामा परमेश्वरको वचनलाई पक्रेर नबसेको कारणले गर्दा आज धेरै मानिसको जीवन आफ्नै कारणले गर्दा विनाश भइरहेको हुन्छ। कोही बेला दाम्पत्यको सम्बन्धमा ठुस्की आउँछ। श्रीमान र श्रीमतीको सम्बन्ध भनेको
परालको आगो एकछिन फुन बल्छ, बलेको देख्छ, फुन निभिहाल्छ। तर कोही बेला हामीलाई लाग्छ ओहो यो सम्बन्ध त परमेश्वरबाट होइन रहेछ। प्रिय, यदि परमेश्वरबाट सम्बन्ध होइन रहेछ भने बिहानै नगर्नु नि। परमेश्वरबाट सम्बन्ध उहाँले दिनुभएको हुन्छ। कोही बेला हाम्रो जीवनमा अप्ठ्यारो परिस्थिति सम्बन्धमा आउँछ, तर पनि हामीले गलत निर्णय गर्छौँ, नहुने रहेछ, मलाई श्रीमानले माया नगर्ने रहेछ भनेर हामी अर्को श्रीमानहरूसँग हामी माया खोज्छौँ। जुन स्थान चाहिँ परमेश्वरको वचन र उहाँको प्रेमले भर्नुपर्नेमा हामी फाल्टै प्रेम हामी अटाउन खोज्छौँ। अनि अन्तिममा हामी लाग्छ अब त्यो उसले मलाई माया गर्छ होला, पिरती दिन्छ होला, हामी सोच्छौँ। अनि त्यहाँदेखि यति मायामा हामी तडपिन्छौँ। अनि त्यहाँदेखि यस्तो भित्रबाट इमोसनहरू आउँछ। तर नि सुन्नुहोस् प्रिय, लभ पर्दाखेरि यस्तो माया हुन्छ कि बिहा गरेपछि थाहा हुन्छ प्रिय, त्यो माया कहाँ जान्छ माया। त्यहाँदेखि अर्कै वातावरणले छाए पछाडि नि व्यावहारिकको कुराले हाम्रो जीवनमा पछ्याउन थाल्छ। आमेन। त्यसै कारणले गर्दा सायद अहिले धेरै मानिसले आफ्नो जीवनमा परिस्थिति आउँछ, फाइनेन्सियल क्राइसिसहरू हुन्छ, या अनि सायद धेरै परिवारको वातावरण अनि हरेक कुराहरू देखेर मानिसले आफ्नो जीवनलाई फिनिस पनि गर्छ। किनभने उसले सोच्छ यो बाटो त मैले मात्र भोग्नु पर्ने रहेछ भनेर। यदि तपाईँले परमेश्वरको जनहरूको इतिहास बाइबलमै हेर्नुभयो भने प्रत्येकजना त्यो स्थानबाट गएको छ। प्रिय, अब्राहम हेर्नुहोस् त्यो स्थानबाट गएको छ। योसेफ हेर्नुहोस् उसको जीवनमा त यति उताउ चढाउहरू उसको जीवनमा आएको छ। दानियलको जीवनमा हेर्नुहोस् यति प्रार्थना र आत्मिक गर्ने भक्ति मानिसलाई सिंहको खोरमा लागेको छ। तपाईँले एलियाको बारेमा हेर्नुहोस् कति मानिसले मार्न खोजेको छ। उनीहरूको लाइफ स्टाइल त्यस्तो छ, तर पनि उनीहरूले आफ्नो विश्वासलाई थामिराख्यो। परमेश्वरको वचनमा उनीहरू स्थिर रह्यो। अनि अन्त्यमा परमेश्वरले उनीहरूलाई विजयभन्दा बढ्ता बनाउनु भएको छ। तपाईँलाई परिस्थिति आउँछ तपाईँको जीवनमा, तपाईँ अहिले आमेन भन्नुहुन्छ, हालेलुया भन्नुहुन्छ, यो वचनलाई तपाईँले ग्रहण गर्नुहुन्छ। जबसम्म आउँदैन तबसम्म यो वचन तपाईँको जीवनमा नि प्रभाव हुँदैन। प्रिय, परमेश्वरले हामीलाई सुरक्षा गर्नुहुन्छ। सबैले भन्नुहोस् आमेन। जब कोरोना भाइरस आयो ढ्यामढुम चर्च बन्दै भयो। परमेश्वरले तपाईँलाई येशूको कोर्राको चोटले तपाईँ निको हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ। त्यो बेला तपाईँ भन्नुहुन्छ आमेन। जब रोग र विराम आउँछ त्यो बेलाको आमेन फेरि तपाईँले निकाल्नुपर्छ। तपाईँको विश्वासको जाँच हुन्छ। प्रिय, राम्रो हुँदा ग्रहण गर्नु सबैलाई मनपर्छ। तपाईँ राम्रो हुनुहोस् न, नाइस हुनुहोस् न, तपाईँलाई माया गर्नु सजिलो हुन्छ मान्छेलाई। तर जब समय आउँछ नि प्रत्येक समयले हाम्रो विश्वासको परमेश्वरले जाँच गरिराख्नु भएको हुन्छ। नसम्झिनुहोस् तपाईँले म मात्र यस संसारमा यस्तो परिस्थितिमा जिउने, तपाईँ होइन म पनि त्यही परिस्थिति भएर गइरहेको छु। स्पिरिचुअल वारफेयर जीवनमा आउँछ। प्रार्थना गर्छु, अन्य भाषाबाट उपवास बस्छु, प्रभु भोज खान्छु, तर पनि अझै हाम्रो जीवनमा त्यो कुराहरू आइरहेको हुन्छ। तर त्यो कुरालाई सामना गर्नुको लागि नि हामीले उहाँको वचनलाई हामीले जग बसाउनुपर्छ। धैर्यसँगले उहाँको वचन हाम्रो जीवनमा पुर्याउनु दिनुपर्छ। किनभने उहाँको वचन जब 100 गुणा फल फनुलको लागि चाहिँ धैर्यसँगले उहाँको वचनले हाम्रो जीवनमा काम गरिराख्छ। हालेलुया। किनभने आजको दिन यो वचन तपाईँको हृदयमा रोपिएको छ। धैर्यलाई काम गर्नु दिनुहोस्। धैर्यले तपाईँको जीवनलाई निर्माण गर्छ। मलाई सरल नेपाली, मलाई रोमीको पुस्तक 5:3 र 4 साह्रै मन पर्यो। हामी यहाँ पढ्नेछौँ। त्यति मात्र होइन, दुःखमा पनि हामी खुसी हुन्छौँ, किनभने दुःखले दुःख सहने शक्ति दिन्छ। सबैले भन्नुहोस् त, दुःखले दुःख सहने शक्ति दिन्छ। भन्नुहोस् न सबैले, दुःखले दुःख सहने शक्ति दिन्छ। दुःख सहने शक्तिले हामीलाई पाको बनाउँछ। पाको भनेको परिपक्व बनाउँछ। हामी पाको भएपछि आउँदो समयको लागि साहस र आशा पाउँछौँ। एनकेजीबी भर्सन पढौँ। एन्ड नट ओन्ली द्याट वी अल्सो ग्लोरी इन ट्रिबुलेसन। ग्लोरी इन ट्रिबुलेसन भनेको चाहिँ, यो मलाई ग्लोरी भन्ने शब्द मन पर्यो। हामी यहाँ नेपालले भनेको छ हामी खुसी हौँ, दुःखको समय खुसी हौँ भन्छ, तर दुःखको समय पनि हामी महिमित हुन्छौँ। सबैले भन्नुहोस् त आमेन।
अनि यहाँ के भन्छ, knowing that tribulation produce perseverance, perseverance character, character hope. दुःख नि जब हाम्रो जीवनमा आउँछ नि, त्यो दुःखलाई तपाईले हाँसी हाँसी ग्रहण गर्नुहोस्, किनभने तपाईको दुःखले नि आउँदोवाला दुःख नि सहने शक्ति दिन्छ। कतिजना मानिसहरू परिपक्व छैन, कारण किन भन्दाखेरि उनीहरू पढेर होइन। जब पढ्नुहुन्छ नि, पढेको मान्छे धेरै परिपक्व हुन्छ। पढ्नुहोस्, परिपक्व बन्नुहोस्, अनि अन्त्यमा तपाईलाई साहस दिन्छ, अनि त्यही साहसले तपाईलाई थाहा छ आशा दिन्छ। मानिसको जीवनमा साहस, हिम्मत, शक्ति किन हराउँछ? किनभने उनीहरूले परमेश्वरको जब एउटा जाँचको कुरा या दुःखको कुरा हाम्रो जीवनमा आउँछ, यो दुःख भनेको परमेश्वरबाट होइन। कोही बेला हो परमेश्वरले हामीलाई जाँचको लागि टेस्टिङ उहाँले गर्नुहुन्छ, तर सबै दुःख परमेश्वरबाट आउँदैन। कतिवटा दुःख हाम्रो आफ्नै कारणले या परिवेशको कारणले दुःख आउँछ। तर त्यो दुःख आए भन्दैमा तपाईँ कहिले जीवनमा नआत्तिनुहोस्, सुख पाए भन्दैमा कहिले पनि नमात्तिनु, दुःखमा कहिले पनि गलत निर्णय नगर्नु। मेरो कसले सुनिदिन्छ होला मेरो आवाज, मेरो भित्रको वेदनाहरू कसले सुनिदिन्छ होला? कति मानिस तपाईँले भन्नुहुन्छ नि, भन्दाखेरि तपाईँले गलत कुरा पाउनुहुन्छ। सबैको घरमा नुन हुन्छ है प्रिय, सबैको घरमा नुन हुन्छ, तर आशा सबैको घरमा हुँदैन। तपाईँले यस्तो मित्रता बनाउनुहोस् जीवनमा, आत्मिक मित्रता मण्डलीमा भएको, जसले आत्माको कुरा जानेको छ, यस्तो साथी बनाउनुहोस्। फिल तपाईँलाई सेयर गर्दा पनि तपाईँले आफूलाई सेयर गरेको होस्। जोय सेयर इज sorrow share is half solved, joy share is double happiness. जब तपाईँले आफ्नो दुःख तपाईँको आत्मिक साथीलाई तपाईँले सुनाउनुहुन्छ नि, तपाईँको आधी समस्या त्यही समाधान हुन्छ। तर जब तपाईँले खुसी सुनाउनुहोस् न तपाईँको आत्मिक साथीलाई, तपाईँको जीवनमा खुसी दोब्बर बढेर जान्छ। तर तपाईँले फेरि त्यस्तै कुरा उस्तोलाई नसुनाउनुहोस्। बुद्धिमान मानिसले कतिवटा कुरा गोप्यमा राख्न जानेको हुन्छ, प्रत्येकलाई हामीले सुनाउनु हुँदैन। अनि यहाँ हेर्नुहोस् त, जब तपाईँले दुःखमा तपाईँले धैर्य गर्नुहुन्छ नि, त्यसले सहनशील प्राप्त गर्छ, अनि सहनशीलले के गर्छ? साहस, चरित्रलाई निर्माण गर्छ। बुढाबुढीले भन्छ नै, दुःख पाएको छोरी बिहा गर्न, ऊ पाएको हुन्छ, उसले जानेको हुन्छ, दुःख पर्दा पनि आत्तिँदैन। मैले भन्नु चाहेको होइन तपाईँ सुखी हुनुहुन्छ बिहा नगर्नु, मैले भन्नु चाहेको होइन, तर सन्दर्भ मैले भनिरहेको छु। तर त्यो कुरामा सायद फाइनेन्सियल कुरामा समस्या नभए तापनि अरू कुराको समस्या उनीहरूले जीवनमा भोगेको हुन्छ। प्रत्येक समस्याले हाम्रो जीवनमा राम्रो लेसन हामी सिकिरहेको हुन्छौँ। एभ्री फेलियर इज अपर्च्युनिटी टु लर्न अ न्यू लेसन। सबै हाम्रो जीवनको असफलता कुराले, हाम्रो जीवनमा घटेको परिस्थितिले हामीलाई नयाँ नयाँ शिक्षा लेसनहरू हाम्रो जीवनमा सिकाइरहेको हुन्छ। तपाईँको क्यारेक्टर डेभलप हुँदै जान्छ, तपाईँको बानी बेहोरा, तपाईँको बानी बेहोरा, क्यारेक्टरहरू, तपाईँको चरित्रहरू निर्माण हुँदै जान्छ। मलाई पास्टर कुमारले अस्ति भन्दै हुनुहुन्थ्यो, जसै म त कहिले पनि यस्तो मरौकोमा परेको थिइनँ, फर्स्ट टाइम पास्टर सेवकाई गर्दा परे, कति धेरै आत्ते, कति धेरै मलाई गाह्रो भयो। यदि त्यो दुःख भएर उहाँ पहिले गएको भए नि, त्यो दुःखले आउने दुःखलाई सहने शक्ति परमेश्वरले दिनुहुन्थ्यो। तपाईँ सायद अहिले कुनै पनि परिस्थिति भएर जाँदै हुनुहुन्छ, यो तपाईँलाई मात्र भएको होइन, तपाईँलाई भएको कारण किन अरू भएको मानिसलाई तपाईँको एक्सपिरियन्स सुनाउनको लागि। तपाईँले जीवनमा घटेको उत्तौ चढाउमा परमेश्वरलाई गरेको विश्वास मानिसलाई सुनाउनको लागि र मानिसको जीवनमा आशिष बन्नको लागि परमेश्वरले त्यो कुराबाट तपाईँ अहिले जाँदै हुनुहुन्छ। तर तपाईँ नसोच्नुहोस् त्यो कुरामा म रहने रहेछु भनेर। सधैँभरि मृत्युको अन्धकारमय घटीबाट हिँडे तापनि म कुनै खतरादेखि डराउने छैन, किनभने तपाईँ मेरो साथमा हुनुहुन्छ। मृत्युको अन्धकार घटीमा नि तपाईँ बस्नु पर्दैन, हिँड्नु मात्रै पर्छ। अँध्यारो छ, तपाईँलाई थाहा छ, किनभने हामीलाई थाहा छ
जब रात आउँछ नि रात रातैमा बसिराख्दैन। हामीलाई सृष्टिले पनि शिक्षा दिन्छ, जब रात आउँछ नि बिहान हुन्छै हुन्छ। जब बिहान आउँछ नि प्रत्येक बिहान उहाँको कृपा नयाँ नयाँ हुँदै जान्छ। आमेन। सायद तपाईँले यो परिस्थिति हुनुहुन्छ होला, सायद केही हप्ता हुन सक्छ यो यस्तो धेरै तपाईँलाई समस्याले गाजेको हो, या केही महिना हुन सक्छ, तर नि ऋतु परिवर्तन हुन्छ। आज गर्मी छ, पर्खिराख्नुहोस्, भोलिको दिनमा जाडो आउँछ। जब जाडो आउँछ त्यतिखेर तपाईँ भन्नुहुन्छ, माई गड यस्तो जाडो लास्ट इयर थियो र थियो। अहिले तपाईँ सायद सोच्नुहुन्छ, अहिले तपाईँ आम भेष लाएर हिँड्नुहुन्छ, जाडोको समय तपाईँ आम भेष लाउनु भयो भने तपाईँले सोच्नुहुन्छ, अरे मैले गर्मीमा आम भेष लाएर तपाईँले लाउनु भएको थियो। सिजन आउँछ प्रिय, ऋतु आउँछ, तर ऋतु प्रत्येक ऋतु परिवर्तन हुन्छ। परमेश्वरले तपाईँको जीवनमा चेन्जेस ल्याउँदै हुनुहुन्छ। अहिले हेर्नुहोस् न, बोट कति हरियो समरमा देख्नुहुन्छ, जब विन्टर प्रवेश हुन थाल्छ सबै पात झरेर न त तपाईँले त्यसमा जीवनै देख्न सक्नुहुन्छ, यो त मरेछ। जब स्प्रिङ आउँछ तपाईँले फुल र मुनाहरू पलाएको देख्नुहुन्छ, जब समर आउँछ हरियाली तपाईँले देख्न सक्नुहुन्छ। सायद तपाईँको जीवन अहिले त्यस्तै छ, सास त फेर्दै हुनुहुन्छ, तर तपाईँमा कुनै पनि तपाईँले फल देख्नु भएको छैन। नहार्नुहोस् जीवनदेखि, जीवनसँग लडाइँ गर्नु तपाईँले सिक्नुहोस् उहाँको वचनदेखि, किनभने त्यो लडाइँ तपाईँले लडेको होइन, परमप्रभुले तपाईँद्वारा त्यो लडाइँ उहाँले लड्दै हुनुहुन्छ। त्यस कारणले परमेश्वरलाई प्रत्येक समस्या तपाईँले उहाँलाई दिनुहोस्, प्रत्येक तपाईँमा भएको कुराहरू परमेश्वरलाई दिनुहोस्। त्यो कुराले तपाईँको जीवनलाई आस्ते आस्ते, हाम्रो जीवनमा धैर्य हुनुपर्छ। पवित्र आत्माको फल जब हाम्रो जीवनमा धैर्य हुन्छ, धैर्यले हाम्रो जीवनमा अरू कुराहरू निर्माण गर्दै लगिरहेको हुन्छ। यहाँ हेर्नुहोस् त, याकुबको पुस्तकले के भन्छ, नेक्स्ट याकुब पुस्तक 1:3 र 4ले भन्छ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँदछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरू कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। जब विश्वासको जाँच परमेश्वरले गर्नुहुन्छ, किनभने जब समस्या आउँछ नि हाम्रो जीवनमा, परमेश्वरले तपाईँलाई हेरिराख्नु भएको हुन्छ। यसले समस्यालाई ठुलो बनाउँदो रहेछ कि मलाई ठुलो बनाउँदो रहेछ, यसले समस्यालाई उचालेर एम्प्लिफाइड गरेर मलाई तल राख्दो रहेछ कि भनेर परमेश्वरले हेरिराख्नु भएको हुन्छ। तपाईँको विश्वासको जाँच हुन सक्छ। जब विश्वासको जाँच हुन्छ नि, तपाईँले धैर्यलाई काम गर्नु दिनुहोस्। एउटा तपाईँले केही पनि बिउ रोप्नुहोस् न, आजको भोलि उम्रिँदैन, तपाईँले धैर्य गर्नु पर्यो। फेरि पाकपुक उखालेर फलेन रहेछ किक नहान्नुहोस्, भित्रभित्र उम्रिँदैछ। किनभने एकचोटि जब जमिनमा त्यो बिउ मर्दैन तबसम्म त्यसले जीवन दिँदैन। हाम्रो जीवनमा पनि त्यस्तै हुन्छ, कोही बेला हामी मरेको जस्तो हुन्छौँ, सास तपाईँले देख्नुहुन्न। कोही बेला हाम्रो जीवनमा एउटा ड्राइनेस हुन्छ, स्पिरिचुअल वारफेयर भएको कारणले गर्दा। कोही बेला एज इफ के हुन्छ, परमेश्वर हुनु नरहेछ, परमेश्वरले मेरो प्रार्थना नसुन्नु हुँदो रहेछ। तर त्यो समयमा के गर्ने, धैर्य बस्नुहोस्, परमेश्वरसँग भरोसा गर्नुहोस्। परमेश्वरले तपाईँको सबै चिन्ता फिक्री उहाँलाई सुम्पिदिनुहोस्। उहाँले तपाईँलाई वास्ता गर्नुहुन्छ, किनभने तपाईँलाई उहाँले प्रेम गर्नुहुन्छ प्रिय। आमेन, हालेलुया। अनि जब धैर्यले काम गर्छ नि, अनि अन्त्यमा धैर्यले मानिसलाई परिपूर्ण र पक्का बनाउँछ। हेर्नुहोस् त, परिपूर्ण र पक्का। मैले अहिलेसम्म सेवकाई कसरी गर्नुपर्छ, पास्टरल सेवकाई कसरी गर्नुपर्छ भनेर अहिलेसम्म मैले पढेको छुइनँ, तर म पढेको छु। म त्यो स्थितिमा भएर म गएको छु। 10 वर्ष भइसक्यो होला सेवकाई गरेको। म त्यो परिस्थिति भएर गएको छु। पास्टर सेवकाई गर्दा कस्तो दुःख आउँछ, अनि म कहिले पनि मलाई डर लाग्दैन। मण्डलीमा केही घटना घटे तापनि कसरी त्यो कुराबाट म जानुपर्ने हो, किनभने मलाई दुःखले दुःख सहने शक्ति दिएको छ। तपाईँको जीवनमा सायद केही कुराहरू अहिलेसम्म भएको छैन होला,
परमेश्वरलाई धन्यवाद होस्। तर जब भोलिको दिन आउँछ प्रिय, त्यो बेला तपाईँ नआत्तिनुहोस्। जीवनमा त्यो समस्याको कारणले गर्दा कहिले पनि गलत निर्णय नगर्नुहोस्। धैर्य बस्नुहोस्। आमेन। धैर्य बस्नुहोस्। जब तपाईँ धैर्यले तपाईँ भित्रबाट काम गर्छ, किनभने धैर्य भनेको यो जस्ट प्यासन भनेको नि त्यत्तिकै हुँदैन। यो प्यासन भनेको पवित्र आत्माको फल हो। पवित्र आत्माको फलले हाम्रो जीवनमा काम गर्छै गर्छ। जसरी शान्तिले हाम्रो जीवनमा काम गर्छ, हामी कति शान्तिमा जिउँछौँ। संसार अहिले यति धेरै आत्तिरहेको छ, यति धेरै त्रसित भइरहेको छ, तर हामी भित्र शान्ति छ। यो शान्ति भनेको जस्ट योगा गरेर आएको होइन, यो के गरेर आएको, यो शान्ति डिभाइन शान्ति हो। यो अलौकिक शान्ति हो जुन ख्रीष्टले हामीलाई दिनुभएको। त्यस्तै धैर्य पनि पवित्र आत्माको फल हो। यो धैर्यलाई जब तपाईँले विश्वासको जाँचमा काम गर्नु दिनुहोस् न, तपाईँलाई परिपक्व मानिस बनाउँछ। आमेन। तपाईँलाई परिपक्व मानिस, परिपक्वमा तपाईँलाई यो कुराले लाँदछ। मानिसहरू अहिले किन आत्तिन्छन् छिट्टो भनेपछि त्यो कुरामा परेको छैन। पास्टर कुमार यति धेरै आत्तिनु भयो, किन? त्यो कुरामा उहाँ पर्नु भएको थिएन। तर उहाँले त्यो दुःखमा उहाँले धैर्य गर्नुभयो। केही कुरा उहाँले गलत निर्णय गर्नु भएन, तर परमेश्वरलाई काम गर्नु दिनुभयो। परमेश्वरले अन्त्यमा राम्रो काम गर्नुभयो। जब फेरि यही कुराहरू उसको जीवनमा आउँछ नि, उहाँको जीवनमा आउने बित्तिकै उहाँलाई गर्नुको लागि सजिलो हुन्छ। गर्नुको लागि सजिलो हुन्छ। यदि दुःख पाएर हुर्केको छ भने नि, जति एउटा दुःख आए तापनि ऊ कहिले आत्तिँदैन, ऊ कहिले त्रासित हुँदैन। ला के हुन्छ ला, किनभने उसलाई थाहा छ विगतको समयमा यही दुःखमा परमेश्वरसँग भएर मैले पार गरेको थिएँ। यो दुःख त मेरो लागि केही पनि होइन, म छिट्टै पार गर्न सक्छु। तर यदि त्यो दुःख आएको छैन भने आत्तिन्छ, अनि आत्तेर के गर्छ? गलत निर्णय गर्छ। तर हामी कहिले पनि आत्तिनु हुँदैन, त्रसित हुनु हुँदैन। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ अनि उहाँले हामीलाई कहिले पनि छाड्नुहुन्न, उहाँले हामीलाई कहिले पनि त्याग्नुहुन्न। उहाँ हाम्रो साथमा सदा सर्वदा हुनुहुन्छ। आमेन। उहाँले भन्नुभएको छ, जगतको अन्तिमसम्म म तिमीहरूको साथमा रहनेछु। तपाईँ जहाँ जानुहोस् प्रभु येशू तपाईँको साथमा हुनुहुन्छ। तपाईँको जीवनमा जति पनि सिजन्स अफ डिफिकल्टी, डार्कनेस, यस्तो अँध्यारो कुराहरू, अप्ठ्यारो कुराहरू आए तापनि मण्डली तपाईँ नआत्तिनुहोस्। तपाईँको दिनमा, तपाईँको समस्या रातमा याद गर्नुहोस्, दिन आउँदैछ। जब बिहान आउँछ, घाम झुल्किन्छ नि, नौलो किरण सँगसँगै तपाईँको जीवनमा नि उहाँको कृपाले भरिपूर्ण गर्नुहुन्छ। आमेन। कोही बेला तपाईँ सुत्नु सक्नुहुन्न। आयुबले भन्छ, रातमा मलाई तर्साउँछ। जब तपाईँ सुत्नुहुन्छ, सुत्दाखेरि नै मानिसको जीवनमा धेरै थट्सहरू आउँछ, कल्पनाहरू आउँछ, सोचहरू आउँछ, धेरै कुराहरू आउँछ रातको समयमा। तर म तपाईँलाई भनौँ, रातको समयमा नि परमेश्वरले धेरैभन्दा धेरै उहाँले काम गर्नुभएको छ आफ्नो मानिसहरूमा दिनमा भन्दा। तपाईँको कठिनै परिस्थितिहरूमा नि, तपाईँको राम्रो परिस्थितिमा भन्दा कठिनै परिस्थितिमा परमेश्वरले तपाईँको जीवनमा धेरै उहाँले काम गर्नुहुन्छ। तपाईँ सुत्नु सक्नुभएको छैन, डिप्रेसन भइरहेको छ, आउनेवाला कुराहरूको कारणले, योजनाको कारणले, या भविष्यमा बनाउनु भएको कतिवटा कुरा प्लान्सहरूले त्यो कुराले तपाईँलाई अप्ठ्यारो पारिरहेको छ। तर म तपाईँलाई बताऊँ, परमेश्वरले नि सबैभन्दा हाम्रो विश्वासको पिता अब्राहमलाई पनि अँध्यारोमै रातको समयमा नै परमेश्वरले वरदानहरू दिनुभएको छ। धार्मिकताको वरदानहरू उहाँले दिनुभएको छ। जब अब्राहमले 4वटा राजाहरूलाई, देशलाई जितेर आयो नि, आउँदाखेरि उत्पत्तिको पुस्तक 14मा मल्कीसेदेकद्वारा उसले प्रभुभोज खाएको छ। प्रभुभोज खाए तापनि तर अब्राहम विचलित भएको छ, डराएको छ। अनि त्यहाँ तपाईँले पाउनुहुन्छ, अब्राहम डराएको कारणले गर्दा परमेश्वर दिनमा बोल्नु भएन, तर रातको समयमा परमेश्वर दर्शनद्वारा बोल्नुभयो। परमेश्वरले अब्राहमलाई भन्नुभयो, हे अब्राहम, तँ नडरा, किनभने तेरो इनाम अत्यन्त ठुलो छ। डु नट बी एफ्रेड अब्राहम, आई एम योर सेल्ड योर एक्सिडिङली ग्रेट रिवार्ड।
यहाँ के भन्छ, अब्राहम तँ नडरा, तेरो ढाल म हुँ। यो ढाललाई इङ्ग्लिसबाट सिल्ड भन्छ। त्यो सिल्ड भनेको चाहिँ मेगेन हो। मेगेन विच मिन्स इट इज एन अल सराउन्डिङ सिल्ड। त्यो भनेको चाहिँ मेगेन भनेको चाहिँ अल सराउन्डिङ सिल्ड। इट इज एन अल सराउन्डिङ सिल्ड द्याट मिन्स 360 डिग्री प्रोटेक्सन। परमेश्वरले भन्नुभयो अब्राहमलाई, अब्राहम म तेरो लागि 360 डिग्री प्रोटेक्सन हो। अब्राहम डराएको थियो, बेचैन भएको थियो। तपाईँले प्रभु खाइराख्नुहुन्छ र पनि तपाईँको जीवनमा समस्याहरू त्यो बेला आउँछ, तर तपाईँ डराउनु हुँदैन। परमेश्वरसँग विश्वास गर्नुहोस्, परमेश्वरले तपाईँलाई 360 डिग्री प्रोटेक्सन दिँदै हुनुहुन्छ। तपाईँले देख्नु भएको छैन, अनसिन वर्ल्डमा, अदृश्य संसारमा परमेश्वरले तपाईँको लागि मानिसहरू जुटाइराख्नु भएको छ। अदृश्यमा परमेश्वरले तपाईँको लागि को मानिस तपाईँको लागि सही ठहरिन्छ, कसले गर्दा तपाईँको काम पूर्ण हुन्छ भनेर परमेश्वरलाई थाहा छ। उहाँको बुद्धिमा परमेश्वरले तपाईँभित्रबाट काम गरिराख्नु भएको हुन्छ। कसरी तपाईँलाई प्रमोट गर्नुपर्ने हो, तपाईँलाई कुन काम परमेश्वरले दिनुपर्ने हो, परमेश्वरले भित्री काम गरिराख्नु भएको हुन्छ। तपाईँ नडराउनुहोस्, त्रासित नहुनुहोस्। तपाईँको लागि 360 डिग्री प्रोटेक्सन परमप्रभुले गरिराख्नु भएको छ। आमेन। मेरो छोरी काममा गएको छ, मेरो छोरा काममा गएको छ, उसँग त त्यस्तो छैन, भा अरू कोहीसँग सल्केर आउँछ कि भाइरस सल्केर आउँछ कि, तपाईँ डराइराख्नु भएको छ। तपाईँ नडराउनुहोस्। परमप्रभुले आजको दिन तपाईँलाई भन्दै हुनुहुन्छ, नडरा, म तेरो लागि 360 डिग्री प्रोटेक्सन हो। आमेन। म तेरो लागि ढाल हौ। 360 भनेको अल राउन्ड। तपाईँ बिचमा हुनुहुन्छ, उहाँले आफ्नो स्वर्गदूतहरूको सुरक्षा तपाईँलाई दिइराख्नु भएको छ। स्वर्गदूतहरूको सुरक्षा तपाईँलाई दिइराख्नु भएको छ। योसेफको जीवनमा हेर्नुहोस् त, उसको जीवनमा यति धेरै समस्याहरू आए नि, तर रातमा देखेको सपनाको अर्थ नै नि योसेफले खोलिदिएको छ। तपाईँको जीवनमा रातहरू छ, अन्धकारको समयहरू आएको छ, परमेश्वरले महान काम तपाईँको जीवनबाट गर्दै हुनुहुन्छ। एसाफको डरले याकुब भागिराखेको थियो, अन्त्यमा ऊ बेथेलमा ढल्किरहँदाखेरि उसले सपनामा स्वर्गदूत भर्याङबाट उक्लिँदै र ओर्लिँदै आइरहेको उसले सपना देख्छ। किनभने ऊ धेरै डराइरहेको थियो। परमेश्वरले दिनमा उसलाई सपना दिनु भएन, तर रातमा उसलाई सपना दियो। अब हेर्नुहोस् त, प्रभु येशू आफैले भन्नुभयो, यूहन्नाको पुस्तक 1:51 उहाँले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले स्वर्ग उग्रेको र परमेश्वरको दूतहरूलाई मानिसको पुत्रमाथि उक्लुँदै र ओर्लिँदै गरेको तिमीहरूले देख्नेछौ। भने पछाडि परमेश्वरको दूतहरूलाई मानिसको पुत्रमाथि उक्लँदै र ओर्लँदै गरेको तिमीहरूले देख्नेछौ। जुन समयमा नि याकुबले दर्शन देख्यो नि, याकुबले सपना देख्यो नि, त्यो भर्याङ आज प्रभु येशू हुनुहुन्छ। सबैले भन्नुहोस् त आमेन। याकुबले देखेको सपनाको भर्याङ नि प्रभु येशू हुनुहुन्छ। किनभने त्यो बेलामा स्वर्गदूत पनि उक्लिँदै र ओर्लिँदै केबाट भन्दाखेरि भर्याङबाट। प्रभु येशूले भन्नुभयो, साँच्चै तिमीले स्वर्ग उग्रेको देख्नेछौ र परमेश्वरको दूतहरू मानिसको पुत्रमाथि उक्लिँदै र ओर्लिँदै गरेको तिमीले देख्नेछौ। जब तपाईँको जीवनमा रात हुन्छ नि, अप्ठ्यारो परिस्थिति हुन्छ नि, त्यो अप्ठ्यारो परिस्थितिमा जन परमेश्वरको स्वर्गदूत सक्रिय हुन्छ नि। आमेन। जन परमेश्वरको आशिष तपाईँले स्वर्गबाट उक्लँदै र ओर्लँदै आएको तपाईँले देख्नुहुन्छ। तपाईँको जीवनमा अप्ठ्यारो स्थिति आए तापनि त्यो समयमा परमेश्वरले काम गरिराख्नु भएको हुन्छ। किनभने प्रभु येशूले हामीलाई औधी प्रेम गर्नुभएको हुन्छ। उहाँ हाम्रो स्वर्गको भर्याङ हुनुहुन्छ। स्वर्गदूत कहिले पनि खाली रहँदैन, एभ्री टाइम बिजी हुन्छ। किन? हामीलाई सेवा दिनको लागि, हामीलाई सेवा टक्राउनको लागि स्वर्गदूत सक्रिय भइरहेको हुन्छ। परमेश्वरले हाम्रो जीवनमा प्रिय धेरै कामहरू गर्नुहुन्छ। सायद तपाईँको अप्ठ्यारो स्थिति होला, प्रेरितलाई जेलमा थुन्यो, स्वर्गदूत अप्ठ्यारो र रातिको समयमा देखा पर्नु भएको छ। परमेश्वरले तपाईँको जीवनमा काम गरिराख्नु भएको छ। तपाईँ नहार्नुहोस्, नभन्नुहोस्, हट के मलाई मात्रै पर्दो रहेछ, हट यता बनाउँछु
यता बिग्रिन्छ, यता टाली पटाउँछु, अर्कोपट्टि फुक्लिन्छ। सायद तपाईँले लाग्छ होला तपाईँलाई त्यस्तो, तर प्रिय मित्र, म तपाईँलाई भन्न चाहन्छु उहाँको वचनबाट परमेश्वरले तपाईँको जीवनमा काम गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। उहाँलाई काम गर्नु दिनुहोस्, धैर्यसँग बस्नुहोस्, नआत्तिनुहोस्। परमेश्वरले तपाईँको लागि ठुलो भविष्य राख्नु भएको छ। आमेन। किनभने म अन्तिममा एउटा पढ्न चाहन्छु, भजन सङ्ग्रह 1:3 हामी पढौँ। भजन सङ्ग्रह 1:3 भन्छ, नेक्स्ट, He shall be like a tree planted by the rivers of water. मलाई एकदम मनपर्छ। He shall be like a tree planted by the rivers of water. नेपालीले त्यो मानिस खोलाको किनारमा रोपिएको बोट जस्तो। यहाँ तर लिटरल ट्रान्सलेसनले के भन्छ भने He shall be like a tree planted by the rivers. तपाईँले भन्नुहोस् त, rivers. Rivers भनेको सिङ्गुलर होइन, प्लुरल। Many rivers. खोलाहरूको किनारमा रोपिएका बोट जस्तो हुनेछन्। तिनीहरूको पत्ता कहिले हरियो, कहिले सुक्ने छैन। त्यसले जे गर्नेछ त्यो त्यसमा सफल हुनेछ। परमेश्वरले हामीलाई नि सायद तपाईँको जीवनमा एउटा खोला थियो होला, आउने आय स्रोत सुक्यो होला, नसम्झिनुहोस् मेरो सबै सुकेछ, नसम्झिनुहोस्। त्यो खोला सुके तापनि तर तपाईँलाई परमेश्वरले थाहा छ। उदाहरणको लागि यो 5वटा अम्ली खोलाहरू उदाहरणको लागि, अनि यो खोलाहरू एउटै किनारमा भेला भएको छ। यो यहाँ चाहिँ यसको साइडमा तपाईँ रोपिनु भएको छ। सायद यो खोला सुक्यो होला, यो खोला सुके के भयो, 4वटा खोला अझै जीवितै छ। यो खोला सुक्यो होला, के भयो त, 3वटा खोला अझै जीवित छ। खोलाहरू छ, तपाईँलाई त्यहाँ रोप्नु भएको छ। तपाईँलाई नि परमेश्वरले आफ्नो ऋतुमा उहाँले फल दिनुहुन्छ। पर्खिनुहोस्, नआत्तिनुहोस्। केही कुरामा सफलता खानको लागि पनि नआत्तिनुहोस्, समृद्धिमा जिउनुको लागि पनि नआत्तिनुहोस्। तर परमेश्वरले तपाईँभित्र उहाँले काम गरिराख्नु भएको हुन्छ, काम गरिराख्नु भएको। स्टिल इज वर्किङ। तपाईँलाई अप्ठ्यारो छ, तपाईँ सुत्नु सक्नु भएको छैन, उहाँले धर्मीलाई मिठो निन्द्राले तृप्त गर्नुहुन्छ। तपाईँलाई गाह्रो परिस्थितिमा अहिले भएर गइराख्नु भएको छ, तपाईँ बसिराख्नु पर्दैन। तर तपाईँलाई परमेश्वरले त्यो बाटो भएर गए तापनि, त्यो ट्रायल्सबाट गए तापनि, तर परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। आमेन। उहाँको शत्रुको सामुने, तिमीहरूका शत्रुको सामुने म तिमीहरूको लागि भोज तयार पार्नेछु। इन द प्रेजेन्स अफ योर एनिमी आई विल प्रिपेयर टेबल फर यु। तपाईँको छ शत्रुहरू जीवनमा अप्ठ्यारो पार्ने, अँध्यारो कुरामा लाने, त्यस्तो समस्यामा लाने शत्रुहरू छ। परमेश्वरलाई धन्यवाद, त्यही समय नै परमेश्वरले तपाईँको लागि उहाँले भोजन तयार पार्नु भएको छ। तपाईँको लागि सो दिनहरू परमेश्वरले फर्काइदिनुहुन्छ, किनभने परमेश्वरको कृपा हरेक दिन, आमेन, हरेक दिन नयाँ हुन्छ, नयाँ हुन्छ। त्यसै कारणले गरेर हाम्रो लागि खराब दिन या महिना दिन हुनसक्छ प्रिय, तर त्यो समयमा अब मैले के गर्ने, असल दिनहरू देख्नको लागि धैर्य रहने, त्यो दुःखलाई सहने, खुसी साथ ग्रहण गर्ने, परमेश्वरलाई धन्यवाद दिने। तपाईँले मुख न्याउरे बनाएर अहि उनी बिचारा कसले मलाई आम्मै नि भनिदियोस्, कठैभरि लै ए लै भनिदियोस्, मलाई कसैले त्यो मान्छेबाट एक्सपेक्ट नगर्नुहोस्। खुसी हुनुहोस्, मान्छेलाई थाहा नहोस् योसँग यस्तो दुःख परेछ भनेर, मान्छेलाई थाहा नहोस् यो मान्छेलाई यस्तो भएछ भनेर, कति मानिसलाई थाहा नहोस्, तर तपाईँको आत्मिक साथीलाई तपाईँले गएर बताउन सक्नुहुन्छ। प्रार्थना 2 जनामा स्वीकार गरेर तपाईँले सहमतिको प्रार्थना गर्न सक्नुहुन्छ। तर तपाईँ जीवनमा कहिले पनि हार नखानुहोस्। आमेन। हार नखानुहोस्। तपाईँको लागि परमेश्वरले बाटो तयार पारिराख्नु भएको छ, बाटो तयार पारिराख्नु भएको छ, बाटो तयार पारिराख्नु भएको छ, पारिराख्नु भएको छ। निश्चय नै त्यो बाटोमा तपाईँ उहाँसँग हाँसी खुसी हिँड्नुहुन्छ। अझै हिँडिराख्नु भएको छ। तपाईँ एक्लो हुनुहुन्न, तर तपाईँको साथमा परमेश्वर हुनुहुन्छ। परमेश्वरले तपाईँलाई बोकिराख्नु भएको छ। जब एकजना मानिस दुःख पाएर हिँडिरहेको रहेछ, हिँड्दाखेरि उसले परमप्रभुले भन्नुभएछ, छोरा तेरो साथमा म छु,
किनभने हेर्ता पाइला भन्दा उसले 4वटा पाइला देखेछ, 2टा तेरो 2टा मेरो, परमेश्वरले भन्नुभएछ। अनि एकछिन पछाडि उसको जीवनमा यति समस्या आएछ, प्रभु तपाईँले त मलाई छाड्नु भएछ, किनभने फेरि मैले पाइला त 2टा मात्रै देखेँ। परमप्रभुले भन्नुभएछ, छोरा तँलाई अहिले मैले तँसँग हिँडेको छुइनँ, तँलाई मैले अहिले बोकेको छु। आमेन। त्यो पाइला मेरो, तँलाई मैले बोकेको छु। परमप्रभुले हामीलाई बोक्नुहुन्छ प्रिय। गडुलको पखेटामा चाहिँ परमेश्वरले हामीलाई बोक्नुहुन्छ। कठिन परिस्थिति भएर जानुहोस् न, तपाईँको जीवनमा होला केही समस्याहरू घट्ला, केही कुरा तपाईँले गुमाउनु होला, तर गुमाए तापनि परमेश्वरले तपाईँको जीवनमा नि दोब्बर पुनर्स्थापना गर्नुहुन्छ, राष्ट्र दोब्बर उहाँले गर्नुहुन्छ तपाईँको जीवनमा। तर धैर्य रहनुहोस्, पवित्र आत्माको फललाई तपाईँले काम गर्न दिनुहोस्, निश्चय नै परमेश्वरले त्यो बाटोबाट तपाईँलाई माथि उठाउनुहुन्छ। आमेन। सायद कोरोना भाइरस लागेर परिवारमा यस्तो भइरहेको छ होला, किन लाग्यो? निको हुनको लागि। आमेन। किन लाग्यो? निको हुनको लागि, किनभने उहाँको वचन तपाईँको जीवनमा पुरा हुन्छ। येशूको कोराको चोटले हामी निको भएको छौँ। आउनुहोस् न, प्रभु येशूलाई हामी ठुलो तालले धन्यवाद दिन्छौँ। थ्याङ्क यू जिजस। हामी प्रार्थना गरौँ। अब हामी धन्यवाद दिन्छौँ तपाईँलाई। सायद यो परिस्थिति भएर कतिजना तपाईँको प्रिय छोराछोरी गइरहेको छ होला। अब म प्रार्थना गर्छु यसै गरी तपाईँले उहाँलाई सहने शक्ति दिनुहोस्, धैर्यको पवित्र आत्माको फलले उहाँहरूको जीवनलाई काम गर्न दिनुहोस्। दुःख आए तापनि नआत्तिउन् बाबा, म प्रार्थना गर्छु पवित्र आत्मा तपाईँ उहाँहरूको साथमा हुनुहुन्छ। मलाई थाहा छ तपाईँले यो स्थितिबाट गए तापनि, यो परिस्थितिबाट गए तापनि यो रातैमा अन्त्य हुँदैन, तर निश्चय दिन आउनेछ जब बिहान आउनेछ, आनन्द फुटेर आउनेछ, किनभने आनन्द ख्रीष्ट तपाईँ हुनुहुन्छ। प्रत्येक बिहान, हरेक बिहान तपाईँको कृपा नयाँ नयाँ हुँदछ। आफ्नो छनौटको कारणले या आफ्नो गल्तीको कारणले यो परिस्थितिमा उहाँहरू आए तापनि, या शैतानले उहाँहरूलाई यो परिस्थितिमा ल्याए तापनि, अब म प्रार्थना गर्छु तपाईँले अनुग्रह गर्नुहोस्, त्यो अनुग्रहले सहने शक्ति दिनुहोस्, अनुग्रहले त्यो जीवनबाट पार गर्ने तपाईँले शक्ति दिनुहोस्। आबा उहाँको जीवनमा फेभर तपाईँले गर्नुहोस्। थ्याङ्क यू लॉर्ड। मेदो हजुरी आमा हाइकियाला वे नेनियाना सानी अखु वरियाला तिनी जैफाया यिली आखिरा वजेन माख वाला बेन्ती जारे आखु दोनोजो फाली आथि नजा रिबालाबा सेथिरी आन्ता। परमप्रभु भन्नुहुन्छ, परमप्रभु भन्नुहुन्छ, मेथिया याखियालामा रिजलेवेशन्दा, म परमप्रभु हुँ, खरानीलाई सुन्दरताको मुकुट दिने। म परमप्रभु हुँ, तेरो रोदनलाई हाँसोमा परिवर्तन गर्ने। लिदे नजामा खुवरी आती नजेरी आखाला वाजे रेबिनी आसो बरी आखालाबा। उहाँले भन्दै हुनुहुन्छ, रेदिन आसो राला खिने लाला सेरी आन्तालाबा रिबिदी आजान्दाबा। म परमप्रभु हुँ, चट्टानदेखि पानी फुटाउने। वेदी आसै निखायो लोबो। देख्छस् तेरो जीवनमा अप्ठ्यारो मात्रै, परिस्थितिहरू अप्ठ्यारो छ, केही देख्दैनस् बाटो। परमप्रभु भन्नुहुन्छ, लाल समुद्र 2 भाग गर्ने परमप्रभु म हुँ। तँलाई लाग्छ पछाडिबाट त्यति नै शत्रुहरू आइरहेको छ, अगाडि तँले त्यत्रो पर्खाल देख्छस्। परमप्रभुले भन्दै हुनुहुन्छ, स्ट्यान्ड स्टिल and see the salvation of the Lord. निर्धक्क र उहाँको उद्धारलाई हेर। ख्रीष्टलाई हेर्नुहोस् तपाईँले आजको समय। उहाँले नै तपाईँको बाटोहरू तयार पार्नुहुनेछ, उहाँले नै तपाईँको लागि ढोका खोल्नुहुनेछ। म परमप्रभु हुँ, तेरो लागि म ढोका खोल्छु। जब म खोल्छु कोही मानिसले उगार्न सक्दैन, जब म बन्द गर्छु कोही मानिसले खोल्न सक्दैन। नेहा खुरिया सेरी आम्बथो लेदे ने सेरेबे, मलाई काम गर्नु दे। तेरो जीवनमा मैले लडाइँ गरिरहेको छु, तेरो सुदिनहरू म फर्काउनेछु। परमप्रभुले भन्दै हुनुहुन्छ, धैर्य बस, हिम्मत र मेरो वचनलाई आफ्नो बना,
जीवनमा लडाइँ गर मेरो वचनद्वारा, निश्चय विजय तैँले पाउनेछस्। परमप्रभुको आत्माले भन्दै हुनुहुन्छ, नाहाकियोले हास्सेने आथोपो यानाला आखिने आला वाजिरी आले अन्थो सुरी आम्बन्थो याबाटी हाजिने आखालो यदि आजा निखो फान्दी आलाबा। तैँले गलत निर्णय गरेको छस्। परमप्रभुले भन्दै हुनुहुन्छ, परिस्थितिलाई हेरेर गलत निर्णय गर्छस् भने तैँले आफै त्यो कुराहरू भोग्नुपर्छ। परमप्रभुले भन्दै हुनुहुन्छ, तर त्यो परिस्थिति आए तापनि निर्धक्क रह, त्यो कुराले तँलाई पाको बनाउँछ, परिपक्व बनाउँछ। सिक जीवनमा कसरी जिउनु पर्ने हो परमप्रभुले भन्दै हुनुहुन्छ। किनभने संसारमा यो कुराहरू आउँछ, यो कुरा आउँछ किनभने एउटा फलन वर्ल्डको एउटा भाग हो। संसार खसेको छ, यो कुरा एउटा भागको रूपमा लिनुपर्छ। तर परमप्रभुले भन्दै हुनुहुन्छ, तेरो दिन सुदिनहरू छ, तँ यस्तो बाटो हिँड्नेछस्। परमप्रभुले भन्दै हुनुहुन्छ, जुन बाटो कोही मानिस हिँडेको छैन र तैँले धेरै मानिसलाई सिकाउनेछस्, शिक्षा दिनेछस्, तँ मेरो लागि गवाही बनिनेछस्। थ्याङ्क यू रबिखारे आसोरिया मान्थे। थ्याङ्क यू लर्ड। महिमा तपाईँलाई येशूको नाउँमा। आमेन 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 आमेन। येशूलाई महिमा होस्। हालेलुया हालेलुया।